रुख गए प्रकाश सुविधा आफ्नो श्रीमती दिसँग त्यो फेरि प्रकाश दाइले आफ्नै प्रोग्राम बनाउँछ मिराकल गार्डनमा घुम्दै हेर्नु अब भन्नुहोस् मिराकल गार्डनमा घुमेर चाहिँ प्रकाश कसरी हुन्छ त्यो दाइले आफै भन्नुहुन्छ मतलब पत्रकार यदि कट्टर पत्रकार हो नि प्रकाश दाइ प्रोग्राम मतलब मतलब फिल्मको प्रमोसनको लागि उहाँलाई सर्टेन बजेट छुट्याइन्छ त्यो प्रोफेसनल छुट्याउनु पनि म बोलेको पैसा दिन्छु तपाईँको प्रमोसन गर्नु पैसा दिनु त छिटै प्रमोसन लियो पैसा लियो फिल्मको बारेमा प्रमोसन पनि गर्यो जब हलमा चलेर चलेन नि त्यो फिल्म आफ्नै कार्यक्रममा भन्छ यो फिल्मले पानी पिएन कहिले कहिले छोड दिनु फेरि पत्रकार साथीहरू गजब गजबको टाइटल राख्नुहुन्छ एकजना फेरि टाइटलमा अपलोड कुरा गर्ने मान्छेहरूसँग मलाई बडा डर लाग्छ अघि म त्यहाँ आइरहेको थिएँ एकजना साथीले भन्नुभयो सन्दीपजीको हेरेर जानुपर्छ हामी दुबई जस्तो एउटा ठाउँमा छौँ म दुबईका सम्पूर्ण सङ्घ संस्थाहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि तपाईँहरूको प्रयासका कारणले गर्दाखेरि एनआरएन भयो भयो एनआरएन तपाईँको साथ पायो जसको कारणले गर्दा हामीले त्यो साथ पायौँ त्यसको लागि सम्पूर्ण चलचित्र उद्योगमा तपाईँहरूप्रति कृतज्ञ छ र थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच तर मलाई एउटा अचम्म के लाग्यो भने सर मेरो चिसो हाम्रो मतलब यो जुन हामीले विभिन्न समाज भन्यौँ नि विभिन्न समाज यो समाज त्यो समाज त्यो समाज त्यो समाज त्यो समाज अध्यक्ष त्यो समाज अध्यक्ष त्यो समाज अध्यक्ष भन्दा भन्दै कार्यक्रम आदि त्यति अध्यक्षहरूलाई सम्बोधन गरेर त्यसको सट्टा हामी सम्पूर्ण नै एउटा नेपाल समाज भन्ने बनाएर भइबस्नु हुन्थ्यो होइन त्यस कारण मलाई लाग्छ हामी त्यति कुरामा पनि विचार गर्दै हुने रहेछ हुन्थ्यो सो तपाईँलाई हृदयदेखि धन्यवाद र सिङ्गरहरू जति पनि हुनुहुन्छ हाम्रो रवि ओड है बहिनी तपाईँको गाना असाध्यै राम्रो लाग्यो मलाई म सम्पूर्ण नेपाली चलचित्र तपाईँको तर्फबाट मलाई रिचाले एउटा कुरा सोधि आज गएर सोच्यो दुई त के भन्दैछस् त नेपाली फिल्मसँग कसरी रिलेटेड छस् भनेर मलाई भेट्ने त्यही सोधि मैले सोधेँ सर म नेपाली फिल्मसँग कसरी रिलेटेड छु ओके सम्झेँ सुरुदेखि एउटा फिल्म खेलेको थिएँ हाइवे जसमा तपाईँ थिस् त्यो हाइवे भन्ने फिल्म खेलेको एउटा यस्तो चलचित्र भन्यो त्यो चलचित्रको म अनुभव दिन चाहन्छु तपाईँहरूलाई जाँदा जाँदै हाइवे भन्ने मैले चलचित्र खेलेँ र आफ्नो फिल्म हेर्नको लागि एक्साइटमेन्ट पनि हुन्छ अनि म मेरा साथीहरूको टिकट काटेर हलभित्र छिरेँ त्यो हलमा हल कचाकच खाली थियो मतलब कचाकच जो जहाँ सुतेर हेरे पनि हुन्थ्यो मतलब टिकट यहाँ काट त्यहाँ गएर हेर्छु भन्दा पनि हुन्थ्यो मतलब त्यसरी कचाकच खाली भएको हलमा मेरा चारजना साथी र पाँचजना पछाडि थिए दर्शक त्यो होल हलमा जम्मा हामी आठजना पनि थियौँ फिल्म चालु भयो चले गन नभएर कि पैसा लगाएर उठ्ने के फिल्म चल्यो भगवान् गजब चल्यो पछाडिको पाँचजनाले हेरिरहेछन् के हो यो कस्तो हो यो हाफ टाइम पछि बुझिएला हाफ टाइम पछि बुझिएला भने त्यसपछि हाफ टाइम पनि भयो म लुकिरहेको छु यसरी लुकिँदा डर मलाई के छ भने साला मलाई भेट्यो भने टिकटको पैसा मैसँग
टोपी लगाएर यसरी बसेको छु अनि हर अँध्यारो भइसकेपछि चिर्छु भने पाँचजना जुन पहिला आएका थिए ती सब पहिल्यै छिरेछन्। अब म हलभित्र छिरिरहेको छु, हल अँध्यारो छ, मलाई लाग्यो तिनीहरूले मलाई देख्दैन। तर पहिले बसेको मान्छेलाई त उज्यालो भइसकेको हुन्छ, हामी जाने पछि जाने मान्छेलाई पो अँध्यारो हुन्छ। त म गइरहेछु, एउटा महिना भित्र हुनुहुन्थ्यो, उहाँले भन्नुभएको त्यो फिल्म फेरि यहाँ नै आएर छ। अब मलाई लाग्यो बाँकी फिल्म हेरौँ कि। फिल्म जब सकिन थाल्यो त्यसपछि एउटा आइ नै महिला जुन कोठेर भन्नुभयो, यस्तो गु जस्तो फिल्म हेरिँदैन। मतलब मैले यस्तो लाग्यो कि चलचित्रलाई मन बनाउनको निम्ति मैले ठुलो योगदान छ। कुनै पनि चलचित्रलाई गु जस्तो बनाउनु छ भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को फिल्म खेले मेरो कहानी छ फिल्म, त्यसपछि अर्को फिल्म खेले छय कान छ, त्यो त म गराले होइन मलाई बेस्ट सपोर्टिङ एक्टर पनि दियो हङकङमा गएर। मलाई लाग्यो भाइ चले गाडी चल चले, मतलब भाइ दीपक राजगिरी दीपाश्री निरौलाको ब्रान्डभित्र म मलाई लाग्यो अर्को फिल्ममा त म हिँड्छु। वडा नम्बर छ भयो, मलाई यति रोल दियो यति, त्यो रोलमा के थियो कि मेरो कठालो समात्ने अनि मलाई जोडले गाली गर्ने, म डराएर भाग्ने, बस मेरो रोल त्यतिखेर सकियो। मलाई लाग्यो अर्को फिल्ममा त दिन्छ भाइ, क्यारेक्टर त खतरा छु म। त्यसपछि गयो छापन्दा छापन्दामा म आउँ, भगवान् कसरी यति रोल पनि छैन, पछि थाहा पाएँ मैले यहाँ उसलाई रोलबाट किन निकालेँ। त हिरो थियो हुनुहुन्थ्यो जितु नेपाल, को ज्ञान गर्न थाहा छैन। त्यसपछि म आउने बुढा, त्यसपछि दीपक राजगिरी, शिवहरि पौडेल, यस्तोको बिचमा म गएको भए त साँच्चीको हिरो म देखिँदैन। अरे बुझ्ने ताली बजाउँ भाइ, दीपक राजगिरी दाईको पनि स्टार्टिङ थियो फिल्मको करियर, साइडमा बसेर सबलाई हेऱ्यो, जित्ने भयो यसलाई त जितिदिन्छु, माग्ने भयो यसलाई त जितिदिन्छु, सिबरी पढेर खायो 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 यसलाई खायो, म यसलाई सक्दिनँ निकालेर सर सो। मैले पछि दीपक राजगिरी दाईले साँच्चीले सोधेको, दाई मलाई फिल्ममा चाहिँ किन नलेको भन्दा, त्यो सबैजनाले तिमीलाई तिमी हिँड्दै देखिहाल्दैन त्यो तिनीहरूले म देखेको दिदीहरू त्यो मलाई चलचित्रको यात्रा त्यसै गरी निरन्तर भइरहेको छ। र मैले भनिहालेँ अब म राम्रो कलाकार भएको छु होइन, त्यस कारण भुवन दाई तपाईँले पनि अनमोललाई लिनु सत्ता होइन आफै खेल्नुहोस्। रामबाबुलाई भन्न चाहन्छु, रामबाबुजी प्लिज होइन, यो चलचित्र उद्योगमा यदि म योभन्दा बढी मोटाउनु पर्यो अनि अलिअलि कपाल छोटो पार्नु पर्यो तब मात्र म दयाङ राई जस्तो देखिन्छु भने म देख्न तयार छु। तर भेरी मच ह्याप्पी थ्याङ्कफुल टु नेपाली फिल्म इन्डस्ट्री द्याट वन आवर गुड आई एम एसोसिएटेड विथ दिस ब्युटिफुल इन्डस्ट्री वी आर फ्यामिली एन्ड आई एम भेरी मच ह्याप्पी टु बी पार्ट अफ दिस ब्युटिफुल फ्यामिली एन्ड थ्याङ्क यू फर एप्रिसिएटिङ मी एन्ड थ्याङ्क यू फर इम्ब्रेसिङ मी एज अ पार्ट अफ युर फ्यामिली। तपाईँहरूले मलाई यसरी स्वीकार नगरिदिएको भए साँच्चीकै भन्नु पर्दा भुवनलाई शिवलाई हामीलाई तपाईँसँग तपाईँको नजिक त नजिकको त कुनै छोडिदिनुहोस्,
तपाईलाई सिनेमाबाट पनि नजिकबाट हेर्न पाउँदाखि विल बी मोर देन ह्यापी तपाई हामीसँग आज म सहयोगी उभिने हैसियत यहाँ बसे म यहाँ बसेर सोचिरहेको थिएँ हा भगवान् अब छक्कै वडा नम्बर दुईमा जन्मेको केटा म त मेरो औकात हेर्नुहोस् मलाई आज यस्तो अनुभव भयो साँच्ची के भन्नु पर्दा जसरी मन्दिरमा जसरी मन्दिरमा राम सीता लक्ष्मणका मूर्ति हुन्छन्